डेमोन्स्ट्रेसन गराई देखियो जुन प्रकारले सेन्टरलाई पनि अलिकति चाप प्रेसर दिने कार्य भएको जस्तो हामीले उहाँहरूलाई जसले गरेका थिए सिपिआरएमको तर्फबाट है किशोर प्रधान अरुण घतानीहरू पनि थिए है यो चाप दिने सृष्टि गरिने पहाडमा चलन सुरु भएको जस्तो देखिँदैछ जुन प्रकारले उहाँहरूको भनाइअनुसार बिजेपी अलिक इमान्दारमा रहेको जुन प्रकारले यो घोषणा पत्रहरूमा लेखिएको थियो पर्मनेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्डको विषयलाई लिएर के लाग्छ तपाईँलाई के भइरहेको छ पहाडमा हेर्नुहोस् त्यो सिपिआरएमको साथीहरूले धर्नाहरू गरे प्रोटेस्टहरू गर्दैछ सञ्चार माध्यमबाट मैले पनि जान्न मागेको छ तर के भन्यो कस्तो स्टेटमेन्ट आयो त्यो त अहिलेसम्म मैले त्यो हेरेको छुइनँ र तपाईँ मार्फत मात्र मैले जानकारी पाउँदैछु कि उहाँहरू अब त्यो घोषणा पत्रमा असन्तुष्टि छ भन्ने कुरोहरू त्यस्तो मलाई ज्ञात छैन र यसमा म अहिले केही टिका टिप्पणी गर्नु चाहदिनँ र जुन तपाईँले भन्नुहुँदैछ अब राजनीतिमा अहिले चाप दिने कुराहरू हो अब चाप त दिनु पऱ्यो चाप त मैले पनि पहिला नै दिएको हो पत्रचार गरिसकेको र जुन प्रकारले दिल्लीले लडाकीलाई एकदम सिरियसली लिएर अस्ति 26 तारिक मात्र लडाकीको भेटरन लिडर्सहरूलाई के भने लडाकीहरूले त्यो काउन्सिलको चुनाव बाइकट गर्नेवाला थियो लेमा जुन एउटा अटोनमस काउन्सिल सेटअप भएको छ उनीहरूले त्यो इलेक्सनमा हामी पार्टिसिपेट गर्दैनौँ किनभने गभर्मेन्ट अफ इन्डियाले हाम्रा कतिपय मागहरूलाई लिएर उहाँको सिरियसनेस नदेखेको खण्डमा उहाँले प्रोटेस्ट गरेको थियो तर सहजै उहाँले एउटा अब पोलिटिकल लेभलको डायलग मिटिङ विथ द होम मिनिस्टर भयो यसको जानकारी पिआइबीले दिएको छ मैले सेयर पनि गरेको छु र लडाकीलाई यति अर्जेन्सी र सिरियसली लिएर होम मिनिस्टरले मिटिङ गर्छ भनेपछि गोर्खालाई पनि अर्जेन्सी एउटा मिटिङ कन्भे गरेर अमित शाहजीलाई पनि तपाईँले हिजो अस्ति ओपन डाइलगको विषयमा चिन्नुभएको थियो के रिप्लाई छ उहाँको अहिलेसम्म त्यो रिप्लाई मैले पाउँछु यदि यो रिप्लाई छैन भने जुन चाहिँ प्रकारले अहिले पहाडमा यो प्ले कार्ड्सहरू देखिँदैछ है एक प्रकारको असन्तुष्टि पनि देखिँदैछ है व्यापक त्यसले गर्दाखेरि तपाईँलाई के लाग्छ भोलिको दिनमा एकदमै ओपनली प्रोटेस्ट होला कि के लाग्छ तपाईँलाई अहिले सिचुएसन गम्भीर छ यसको अवगत हामीले हाम्रो एमपीलाई गरेको छौँ किनभने उहाँ मात्र एउटा ब्रिज हो र एमपीलाई बारम्बार हामी भनिरहेको छौँ आज सबै दलहरूले नै भनिरहेको छ इभन विमल गुरुङजी उहाँ बसेर उहाँले उहाँको आफ्नै प्रकारले चाप सृष्टि गरिरहेको छ हाम्रो अध्यक्ष मोहन घिसिङले त बारम्बार उहाँको दिल्लीमा गएर बिजेपीको सिनियर लिडर्सहरूलाई भेटेर पनि उहाँले त्यो स्पष्ट कुरा गरिसक्नु भएको छ आज घटक दलका सिपिएमका साथीहरूले पनि गर्दैछ भने इट्स टाइम फर अब राजु विष्टजी त एउटा राष्ट्रिय प्रवक्ता पनि हुनुभयो एउटा औदा अनि औकात उहाँको बढेर गयो बिजेपीमा सो अब नागा लडाकीसँग हुन्छ भनेपछि जुन प्रकारले जुन प्रकारले राजु विष्टजीले पनि सुन्नुमा आइरहेको छ उहाँले पनि पहाडको विभिन्न राजनीतिक दलका लिडर्सहरूलाई थमथमाउने कोसिस गरिराख्नु भएको कार्य एउटा प्रयास गरिराख्नु भएको छ सबैलाई एउटा हकमा लिएर आउने अहिलेघरि हेर्दाखेरि सबैले आफ्नो तर्फबाट इन्डिभिजुअली चाप दिने प्रयास भइरहेको जस्तो देखिन्छ एउटा अम्ब्रेला ट्रीमा अब त्यो कोभिडको कारणले गर्दा सबै एक भेट्नु पनि सक्दैन मिल्नु पनि सक्दैन आफ्नो आफ्नो पार्टीको लाइन त्यही हो कि हामीलाई पर्मनेन्ट पोलिटिकल सल्युसनमा एउटा डायलग प्रोसेस एउटा कन्क्रिट स्टेप हामीलाई चाहिन्छ सबैको कुरा एकै छ पहाडको अहिले पत्रकारहरूले पनि आज सोध्नु भयो है सिपिआरएमका लिडरहरूलाई तपाईँहरू एउटा अल पार्टी मिटिङ जस्तो चिजहरूमा यो अलि पनि सक्सेसफुल किन नभएको यसमा के छ तपाईँको भन्नुपर्ने के कस्तो जुन प्रकारले अब यो पर्मनेन्ट पोलिटिकल सल्युसनलाई लिएर होइन कसरी सेन्ट्रललाई चाप दिने एउटा त्यसको लागि चाप दिइरहेको छ अब के गर्नु पर्ने दिल्लीमा आएर धर्ना गर्नुपर्ने हो हामीले त विश्वास गरिराख्छौँ खै यस्तो कार्य केही पनि नभएको अनि एमपीलाई एमपी छ नि त एमपीले गर्नुपर्छ नि त अब एमपीले गरिरहेको छ एमपीले एमपीलाई पनि टाइम दिनु पर्यो अब एमपीले अब फेरि गर्नु सकेन भने त त्यो अरू बाटो अप्नाउनु पर्यो अझै कति टाइम दिनु पर्यो एमपीलाई अब हेरौँ उहाँले भन्नुभएको छ पूजा अगाडि एउटा मिटिङ गराउनु पर्ने उहाँको अब एउटा दायित्व चाँडैभन्दा चाँडै एउटा अफिसियल लेभलमा जस्तो लडाकीले गर्यो जुन मिटिङ पछि पिआइबीले प्रेस इन्फर्मेसन ब्युरोले एउटा रिपोर्ट दिन्छ त्यो सुटुक्कै भेटाएको जस्तो गराएर चियापानी खाएर त्यस्तो हुँदैन हिजो चाहिँ सुटुक्कै सबै राजनीति
कुनै पार्टी अब हामीले देख्न सकेको छैनौँ एउटा मिटिङ एउटा एकदमै अर्गनाइज पाराले होइन एउटा इन्ट्रेस्ट पनि लिएको जस्तो हामीले लागेको छैन देख्दैनौँ पनि होइन हामी त सिरियस छौँ हामीले पोस्टर गऱ्यौँ जिएनएफ पार्टीको तर्फबाट अध्यक्ष मन घिसिङले पनि पत्रचार गर्नुभयो दिल्लीसम्म पुगेर त्यही भनेको निरजीले पोस्टर गर्नुभयो एउटा पार्टीले पोस्टर गर्नुभयो सबैजना पार्टीले त गर्छ कसले गर्छ एउटा हबमा अहिले एउटा हबमा छौँ त्यसको लागि मिलाउँदैछौँ अब एउटा हबमा अहिले मैले भने कोभिडको कारणले गर्दा कतिपय कारणले गर्दा हामी एक मिल्न सकेको छैनौँ यो मिलाउने व्यक्ति पनि अहिले अब हामीले बोलाउने साथीभाइहरू आउँदैन भनेपछि कारण चाहिँ कोभिड नै रहेछ यसमा कुनै राज पनि हो अरू विषयहरू पनि होला अब राजु विष्टजी आउनु सकेको छैन राजु विष्टजी आएर एउटा मिटिङ कन्भे गर्नु पऱ्यो उहाँ त नभए उहाँले दिल्लीबाट इन्स्ट्रक्सन दिनु पऱ्यो उहाँ एमएलए यहाँ छँदैछ मलाई पनि एउटा इन्स्ट्रक्सन दियो भने म पनि अन हिज बिहाफ तपाईँलाई लाग्दैन निरजी जुन प्रकारले सेन्ट्रललाई पनि यो मुद्दालाई लिएर गम्भीर नबनेको खण्डमा होइन गोर्खाहरू नै उहाँहरू नै अब उहाँ यो जुन चाहिँ तपाईँहरूको एलायन्स छ नि यो एलायन्सलाई उहाँले नापिसकेको तौलिसकेको जस्तो लाग्दैन अब हेर्नुहोस् नापिसक्यो तौलिसक्यो त्यसले गर्दा नै यो चिजहरूलाई उहाँले के इम्पोर्टेन्स नदिएको होइन होइन इम्पोर्टेन्स दिनुपर्छ उहाँले घोषणापत्रमा उल्लेख गरेको छ त्यो घोषणापत्रमा लेख्नु नै उहाँले एउटा इम्पोर्टेन्स दिएर यहाँनिर पार्टीभन्दा ठुलो हाम्रो इस्युज हो र हाम्रो इस्युज हाम्रो जातिको इस्युभन्दा नेसनल इन्ट्रेस्टलाई छुने इस्यु ज्यादा छ इट इज नट ओन्ली अबाउट गोर्खा यो केवल गोर्खाको इस्यु मात्र होइन यो भारतवर्षको इस्यु हो गोर्खाल्यान्डको समस्या भोलिको दिनमा गएर एकदमै क्रोनिक भएर जान्छ त्यसलाई कसलाई हानि हुन्छ अब क्रोनिक भएर जान्छ एउटा क्रोनिक सल्भ भएन भने हेर्नुहोस् यो नेसनल इन्ट्रेस्टको मैले बारम्बार भन्छु गोर्खाल्यान्ड इज फर नेसनल इन्ट्रेस्ट नट फर गोर्खाज इन्ट्रेस्ट मैले होम मिनिस्टरजीलाई पनि भनेको छु कलकत्ताको सभामा कि गोर्खाल्यान्ड सुड बी क्रिएटेड इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट नट इन द इन्ट्रेस्ट अफ द गोर्खाज एन्ड नट इन एनीबडीज इन्ट्रेस्ट यो चाहिँ केवल अनि केवल राष्ट्रको हितमा गोर्खाल्यान्ड भनेर चाहिँ कुनै पनि समय है यो 21 भोटको डेटहरू पनि तोकिने सुन्दैछौँ हामी पनि है यसको प्रोसेसहरू चालिने के लाग्छ अब 21 त एकदमै नजिक पनि छ है अब तपाईँहरूको अहिलेसम्म जुन चाहिँ गठबन्धनले कुनै प्रेसर पनि नदिएको हामीले देखिरहेको छ सबै भर्खरै कुरा गर्नुहुँदैछ जिएनएलएफ पोस्टरिङ गर्यो भनेर तपाईँको पेजमा आउँदैछ सिपिआरएमले ऱ्याली गर्यो उहाँले प्रेसर गर्यो तपाईँले किन आउनु नसक्यो एउटा सबैजना एउटा मञ्चमा आएर सबै एकै छौ त तपाईँले पो भिन्न बनाउनु हुँदैछ त गोर्खाल्यान्ड माग्ने सबै एकै जग्गा छ सबै एकै छ नि तर पनि एक प्रकारले हेरौँ भने अहिले सुनिँदैछ नि त एउटा प्रेसर क्रिएट भएको छैन सबै पार्टीले आफ्नो आन्दोलन गर्यो भने खालि प्रेसर क्रिएट गर्छ कोभिडको पिरियडमा फेरि आन्दोलन गर्नु मिलेन आन्दोलन पनि सबै सिचुएसन हेरेर गर्नु पर्यो अन्त के त्यो अब राष्ट्रलाई के परिरहेको छ फेरि आन्दोलन गर्नु प्रेसर क्रिएट गर्नु त्यो त दिल्लीले बुझ्नुपर्छ के छ कसो छ उनीहरूले थाहा छ आइबी छ डिआइबी रिपोर्ट छ होम मिनिस्टर छ प्रतिनिधित्व गर्ने एमपी छ एमएलएले चिठी लेखिरहेको छ दिल्लीमा बस्ने साथीभाइले पनि प्रेसर दिएको दिएको छ अब त्यो हुँदा हुँदा पनि उहाँहरू अब सिरियस छैन भनेपछि त त्यो त अब उहाँहरूको अब विडम्बना सिपिआरएम पनि तपाईँहरूको अब पोलिटिकल कुराहरूसफिसियन्ट विल नट वेस्ट मच टाइम हिजो चाहिँ के लाग्छ तपाईँलाई जुन प्रकारले विमल गुरुङको हिजो मात्र है अडियो आएको छ है त्यो एउटा अन्त उहाँले एकदम ठोक्वा दिएर पनि भन्नुहोस् म पहाड आउनै छु के लाग्छ तपाईँलाई उहाँहरू पहाड आयो भने स्थिति पहाडको राजनीति पहाडको है के कस्तो भएर जान्छ जिएनएलएफलाई के घाटा फाइदा जिएनएलएफले कसै आउँदा नआउँदा हाम्रो पार्टीलाई घाटा नोक्सान हुने यति कमजोर पार्टी हो होइन एउटा व्यक्तिको पहाडमा उपस्थिति र उसको अनुपस्थितिले हाम्रो पहाडको गोर्खा जिएनएलएफ पार्टीलाई नोक्सान हानि हुने यति कमजोर यति फ्यातुलो पार्टी होइन सुभाष घिसिङले जग राखेको पार्टी हो गोर्खा अस्तित्व र अस्मितालाई लिएर अगाडि बढ्ने पार्टी हो त्यस्तै हुने भए त हामी 2019 सबै चिज दाउमा राखेर विमल गुरुङजीलाई सघाउने थिएनौँ र विमल गुरुङजी पहाडमा आउँछ त वेल एन्ड गुड के छ त निरज जिम्बाको पोजिटिभ उहाँ अगर पहाड आउनु एउटा भारतीय नागरिक हो एउटा गोर्खाको नेता हो एउटा पार्टीको प्रेसिडेन्ट हो
जीटीए हस्ताक्षर गर्ने व्यक्ति हो हैन 2017 मा अब एउटा निर्णायक भूमिका निभाएको मान्छे हो अन्त उसको हक र अधिकार हो अनि एउटा केस छ के छ अब के भयो पोलिटिकल एउटा भिक्टिम भयो हैन पोलिटिकल भिक्टिम भनिन्छ अब त्यो के छ अब त्यो त अब उले ह्याज हिज राइट भनेपछि जब वहाँ आउनुहुन्छ निरजी है विमल गुरुङ यदि पहाड चढ्यो भने तपाईहरुको जुन चाहिँ पोलिटिकल एउटा अन्डरस्ट्यान्डिङ छ नि त्यो आजै बलियो भएर जान्छ पहाडमा के आजै बलियो भएर आजै बलियो भएर जानुपर्छ आजै बलियो अब यो अन्डरस्ट्यान्डिङ नभएको कारण उहाँ दिल्लीतिर छ यहाँ हाम्रो लिडरसँग कम्युनिकेसन छैन उहाँहरूको राजनीति गर्ने आफ्नो फ्रिडम हो के लाग्छ विमल चाहिँ यतिका दिन पछि विमल गुरुङले एउटा अडियो छोड्छ है म चाहिँ आउनै पर्ने भयो अब पहाडमा किन चाहिँ उहाँले भन्नुभयो के लाग्छ त्यो त अब यसको भित्रको रहस्य के छ म त उहाँको पार्टीको कोर कमिटीको मान्छे होइन जो कोर कमिटीको मिटिङमा गयो उहाँको के त्यो त उहाँले के चाहिँ उहाँले चाहिँ भन्नुहुँदैछ कि म चाहिँ आउनै पर्यो अनि अब आउनु उहाँलाई जे लाग्छ रुकको बाइकुट भन्दै उहाँलाई के लाग्यो अब उहाँले आफ्नो स्थिति बुझ्यो होला उहाँको पार्टीको स्थिति अब डामाडोल भयो होइन पार्टीको अहिले अब एउटा नेतृत्व नहुँदा एउटा नेतृत्वको अभावमा अब के समस्या छ पार्टीमा हो रुको छ लगेकै छ उहाँको पार्टीको मान्छे हाम्रो त 2007 लगेको अब अहिलेसम्म 2020 पनि लगेको छ भने त हाम्रो त तुरिने पार्टी होइन हामी त गङ्गाको स्रोत हो गङ्गोत्री हो जिएनएलएफ पार्टी हामी त फ्याक्ट्री हो हाम्रो त जनता बनाउने फ्याक्ट्री हो जिएनएलएफ जनता बनाउ हाम्रो त तुरिँदैन हामी त केन्द्र बेस्ड पार्टी हो हामी त स्किम बेस्ड पार्टी होइन नि त हामी त 100 वर्षसम्म 200 अब यो त कलयुग हामी त सत्ययुगसम्म चल्ने पार्टी हो हामी भने त वी आर नट स्किम बेस्ड पार्टी हामी केन्द्र बेस्ड पार्टी हो र हामी कसैको उपस्थितिमा या अनुपस्थितिमा त्यसको एडभान्टेज लिएर पोलिटिक्स गर्ने होइन विमलजी आउनुपर्छ तर एउटा न्यायिक प्रणाली छ एउटा प्रोसेस छ केही गरेर आउनुहुन्छ र त्यो उहाँको सब्जेक्ट म्याटर हो तर हामी त खुसी हुन्छौँ एलायन्सको एउटा पार्टनर हो आओस् राम्रो पहाडमा बसोस् उहाँ आउँदा शान्ति पनि अशान्ति हुने कुरा छैन शान्ति नै हुन्छ एउटा रेस्पोन्सिबल लिडरसिप हो त्यसमा हामीलाई जिएनएल पार्टीको तर्फबाट हामीलाई केही आपत्ति छैन द्याट मेक्स अस नो डिफरेन्स निरज जुन प्रकारले अहिले घरि हेर्दाखेरि है सिलगढीमा जुन चाहिँ एडमिनिस्ट्रेटिभ मिटिङ पनि भयो है तपाईँको उपस्थिति पनि त्यहाँनिर देखिएको जस्तो लागेन के लाग्छ तपाईँलाई हेर्नुहोस् अब डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले हामीलाई बोलाएन अब यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन के एडमिनिस्ट्रेसन भन्नु यसको मैले अब पत्रचार गरिसकेको छु चिफ मिनिस्टरलाई भोलि म यो सार्वजनिक गर्छु आज डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको मिटिङमा दार्जिलिङको इलेक्टेड एमएलए कालिम्पोङको इलेक्टेड एमएलएलाई नबोलाएर एउटा पार्टीको प्रेसिडेन्टलाई बोलाएको थियो कुन प्रोटोकल यो त मेरो ब्रिच अफ प्रिभिलेज भयो यो त मैले एसेम्ब्लीमा प्रिभिलेज कमिटीलाई पनि रिपोर्ट गर्न सक्छु एउटा इलेक्टेड रिप्रेजेन्टेटिभको प्रोटोकललाई भङ्ग गरेर किनभने दार्जिलिङको समस्या त म राख्नु पऱ्यो नि मेरो कन्स्टिट्युएन्सीमा के समस्या छ होइन अब हामीलाई चाहिँ डिस्कार्ड गर्यो आइदर यो त चिफ मिनिस्टरको इन्स्ट्रक्सनमा गऱ्यो होला या डिएमले हामीलाई किन भन्दा कालिम्पोङको एमएलएलाई मैले फोन गरेँ उहाँलाई पनि त्यस्तो किनै सूचना छैन दार्जिलिङको एमएलएलाई पनि कुनै सूचना छैन वेला चिफ मिनिस्टरले हाम्रो डक्टर रोहित शर्मालाई खोज्नुहुन्थ्यो त्यो रोहित शर्मा किन आएन भनेर तर हामी पनि त एउटा एमएलए ऊ त अब ममता ब्यानर्जीको त यो अटोक्राटिक गभर्मेन्ट हो डिक्टेटोरियल गभर्मेन्ट हो होइन एउटा डिक्टेटरले जस्तो पुलिस जात छ भने गभर्नरले त क्लियर भनेको छ अब हामीलाई इन्भिटेसनै छैन हामीलाई बोलाउँदैन र एउटा पोलिटिकल पार्टीको प्रेसिडेन्टलाई चाहिँ बोलाउँदैछ म त भोलि गभर्नरलाई पनि चिठी लेख्छु यो विषयमा एउटा पोलिटिकल पार्टीको प्रेसिडेन्टलाई किन बोलाउने हु इज ही पोलिटिकल पार्टीको प्रेसिडेन्टको उसो भए सबैलाई बोलाउँ सिपिएमकोलाई बोलाउँ गोर्खा लिगकोलाई बोलाउँ होइन जिएनएलएफकै प्रेसिडेन्टलाई उनीहरूलाई बोलाउने हु इज ही अनित थापालाई बोलाए ठिक हो करेक्ट कुरा हो जितेको एडमिनिस्ट्रेटर हो एडमिनिस्ट्रेटिभ मिटिङ हो यो त उसको टिएमसीको पोलिटिकल मिटिङ जस्तो पो गर्दैछ फेरि आफ्नै पार्टी फन्डबाट दिएको जस्तो पैसाहरू दिँदैछ त्यसरी कहिले दिइन्छ पार्टीको पद टिकट चेकहरू बाँडिन्छ यो त पोलिटिकल प्रोग्राम जस्तो के यो धजिया उडायो एउटा एडमिनिस्ट्रेसनको एउटा डेमोक्रेसीको यो त धजिया उडाउँदैछ हुनु त उसको पनि धजिया उठ्छ 2021 तर भए पनि यो पदको एउटा गरिमा
एउटा बेङ्गल अब एउटा कस्तो जाति एउटा बेङ्गली एउटा बेङ्गल कस्तो जग्गा व्हाट बेङ्गल थिङ्क्स टुडे इन्डिया थिङ्क्स टुमोरो भन्छ तर आज यहाँ त बेङ्गल क्यान नट थिङ्क टुडे द्याट्स वाइ दे हायर प्रशान्त किशोरलाई बिहारबाट इम्पोर्ट गरेर बङ्गाल चलाउनु पर्दैछ वेयर आर दोज इलाइट माइन्ड्स वेयर आर दोज इन्टेलेक्चुअल्स गन सोभिनिस्टिक अब एउटा आफ्नो जातिप्रति सबैको एउटा फिलिङ हुन्छ बेङ्गलीहरूको पनि नेचुरली हुन्छ तर कहाँ गयो त्यो माइन्डहरू आज त सरकार चलाउनु नसकेर एउटा गभर्मेन्ट पोलिसी बनाउनु नसकेर एउटा पोलिटिकल पोलिसी नबनाउनु सकेर 4,500 crore दिएर एउटा माइन्ड हायर गरेर गर्दैछ यो त दुर्भाग्य हो नि मलाई बोलाएन केही छैन कालिम्पोङ एमएलएलाई बोलाएन केही छैन ठिक छ बोलाएन तर पार्टी प्रेसिडेन्टहरूलाई किन बोलायो कुआर दे मैले पो बोल्नु जनताले त मलाई इलेक्ट गरेको त आज नरेन्द्र मोदीले ठिक उसलाई त्यही गर्दैछ गर्नु पनि पर्ने रहेछ प्रिच वाट यु प्र्याक्टिस एन्ड प्र्याक्टिस वाट यु प्रिच उसले त आफै त गरेको छैन अन्त मलाई उसले जहिले पनि कम्प्लेन गर्छ मलाई सेन्टरले इन्कार्ड डिस्कार्ड गर्यो कुनै के गरेन उसलाई पनि मान्छेले जिताएर ऊ चिफ मिनिस्टर भएको सेन्टरले उसलाई पनि त्यसरी रेस्पेक्ट गर्नुपर्छ तर उसले हामीलाई रेस्पेक्ट गरेर सेन्टरले उसलाई थोरै न त्यो भाव दिन्छ हामी पनि मान्छेले इलेक्टेड म त एमएलए उसको कलिग हो चिफ मिनिस्टरको म त एसेम्ब्लीमा कलिग हो पार्टनर हो हामीलाई नि डिस्कार्ड गर्नु हाम्रो समस्या हामी बताउँछ नि दार्जिलिङको समस्या हामीलाई थाहा छ नि एमएलए एउटा एमएलए जस्तो गरिमा मै पोस्टलाई ऊ पनि एमएलए भएर आज चिफ मिनिस्टर त हामीलाई टोटली कोही कम्युनिकेसन छैन केही मिडिया हामी राख्छौँ नि हाम्रो कुरोहरू किन नबोलाएको जस्तो लाग्छ तपाईँलाई चाहिँ उहाँलाई सोध्नुहोस् उहाँलाई सोध्नुहोस् किन नबोलाएको डिएमलाई गएर सोध्नुहोस् भोलि गोर्खाल्यान्डको फेभरमा बोल्ने अब आई डोन्ट नो वाट यु थिङ्क कसको फेभरमा बोल्ने कसको अनफेभरमा बोल्ने बिजेपीको हो या विमल पल्टीको फेभरको हो भनेर सरिता दिदी हामीलाई नबोला अब सी नोज इट बेटर निरजी जुन प्रकारले जुन चाहिँ यो समीक्षा बैठक भयो नि त्यसमा हेर्दाखेरि उहाँले म्याडमले पनि भन्नुभयो पहाडको जति पनि जुन चाहिँ डेभलपमेन्ट बोझहरू छन् है उहाँ त्यो बोझहरू चाहिँ अबखेरि चाहिँ जिटिएको है अधीनस्थमा हुनेछ है जिटिएले हेर्ने के लाग्छ के भन्न चाहनुहुन्छ यसमा फेरि अब जिटिए भनेको आइसियुमा गइसकेको जिटिए जुन राम्रो डेभलपमेन्ट पनि हुने एउटा सम्भावनाहरू देख्नुहुन्छ जनलाग्दो म्यासिभ करप्सन हुन्छ जिटिए त अलरेडी भन्यो भने अब अलमोस्ट डिफन्ट हो यो त बङ्गाल सरकारको आशीर्वादमा खालि चलिरहेको छ तपाईँलाई लाग्दैन अब जिटिएले अझै राम्रो कार्य गरेर लिएर जान्दैन के को कार्य के को डेभलपमेन्ट जति नै डेभलपमेन्ट गरे पनि कसको डेभलपमेन्ट भयो आज आज बङ्गालको दार्जिलिङको डेभलपमेन्ट भयो हाम्रो दार्जिलिङको डेभलपमेन्ट भएन नि त आप्पाले भन्नुहुन्थ्यो सेन्स अफ बिलोङ्गिङ भन्ने सेन्स अफ बिलोङ्गिङ हुनु पऱ्यो हो डेभलपमेन्ट भयो जिटिएले कसको डेभलपमेन्ट गर्यो बङ्गालको डेभलपमेन्ट गर्यो बङ्गालको दार्जिलिङको डेभलपमेन्ट गर्यो युनिभर्सिटी बनायो त बङ्गालको दार्जिलिङ हिल युनिभर्सिटी गोर्खाको दार्जिलिङ हिल युनिभर्सिटी होइन हाम्रो जग्गा हो तर हाम्रो सेन्स अफ बिलोङ्गिङ छैन नि त हामीले हाम्रै जग्गा आफै डेभलपमेन्ट गर्छौँ भनेको कुरो हो र डेभलपमेन्ट त गर्यो तर बङ्गालको दार्जिलिङको डेभलपमेन्ट भयो हाम्रो डेभलपमेन्ट भयो निरजी यो आउने 2 तारिक जुन प्रकारले गोर्खा सिम्बोलिक जुन चाहिँ मोन्युमेन्ट है जुन चाहिँ भानु भवनमा स्थापित गरिने सुन्दैछौँ हामी विनय तामाङको सोच उहाँको अब जुन प्रकारले सोचेर फेरि त्यहाँ स्थापित गर्ने के भन्न चाहनुहुन्छ यसमा त्यसमा मैले हिस्टोरिक केही मैले पर्सनली पनि विनय जोरोको विनय तामाङ गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्टको बी गोर्खा जनमुक्ति बीको प्रेसिडेन्टको मैले पर्सनल वाट्सएप नम्बरमा पनि थ्याङ्क यू तपाईँले एउटा एउटा राम्रो चिज गर्नुभयो किनभने जुन 2000 त्यो जाँदाखेरि मैले डरलाग्दो प्रोटेस्ट गरेको थिएँ त्यो विनय विमल गुरुङजी हुनुहुन्थ्यो गोर्खा सैनिकलाई अब फरेनतिर इङ्ल्यान्डमा हेर्नुहोस् अरू जग्गातिर फ्रान्समा हेर्नुहोस् गोर्खा सैनिकको अब पुरै कस्तो यो इज्जत छ कस्तो सम्मान छ अब त्यो झारेर त्यो नमस्ते गरेको त्यहाँ पुर्याउँदा चाहिँ मलाई एकदमै दुःख लागेको थियो सुभाष घिसिङको त्यो एउटा भिजन थियो त्यो सिपाहीलाई माथि राख्ने एउटा खुकुरी हातमा लिएर राइफल लिएर अब हाम्रो गोर्खालाई कसले चिनायो सैनिकले चिनायो गोर्खा के हो मार्सल रेस हाम्रो गोर्खा दार्जिलिङ चिनाउने दार्जिलिङ टी हो गोर्खा चिनाउने त्यो सिपाही हो र
र त्यही सिपालीलाई भुइँमा झारेर भुइँमा राखेर त्यो भिकमङ्गाहरूले जस्तो नमस्ते गर्ने थियो, त्यो हामी नमस्ते गर्ने होइन नि, हामी भिख माग्नेहरू होइन नि। भनेपछि कता न कता तपाईँ गर्वान्वित महसुस हुँदैछ? गर्वान्वित महसुस त सुभाष घिसिङले राख्दा गर्वान्वित महसुस भएको थियो। अहिले विनेता भेरी मच थ्याङ्कफुल, राम्रो कुरा गर्यो, दुई तिनवटा कार्य उहाँले राम्रो गरेको छ। रोहिणी रोडलाई हुनु त अब त्यो नेचुरली सो त्यो त होइ हो, सुभाष घिसिङले गरेको, तर भए पनि एउटा त्यो उयो हुँदा उहाँले त्यो सुभाष घिसिङको नाम रोहिणी रोडलाई सुभाष घिसिङ मार्ग बनाइदियो। त्यो तल गोर्खा भवन र दिल्लीमा उयोहरू जुन इनोग्रेसन प्लेक्युजहरू त्यो सुभाष घिसिङले गरेको त्यो डिस्ट्रोय गरेको उहाँले रिइन्स्टल गरिदियो। र यो अहिले भोलिको दिनमा त्यो आउँदैछ, त्यो भोलि पर्सिको दिनमा आउँदैछ, त्यो एकदमै निरन्तर जुन प्रकारले अहिले घरि हामी अन्ततिर आयौँ है, अन्तिम प्रश्नतिर जाउँ। अहिले घरि तपाईँहरूको जुन चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन्सहरू छ होइन, अन्त के कता कसरी कता के भएको छ जस्तो लाग्दैछ? फेरि तपाईँको सिक्स सेड्युल कहाँसम्म पुगेको छ अलिकति संक्षेपमा यसलाई हेर्नुहोस्। जहिले पनि तपाईँले लास्टमा मसाला हाल्नु खोज्नु हुन्छ, कन्ट्रोभर्सी क्रिएट गर्नु सक्नु हुन्छ। प्रश्न, पर्मनेन्ट पोलिटिकल सल्युसनमा सिक्स सेड्युल किन थप्नु भयो? के तपाईँको भने के मेरो गोजीको त्यो सिक्स सेड्युल? सिक्स सेड्युल एउटा माग हो, तपाईँलाई मैले हजार खेप भनेको छु, इट्स इन द कस्टडी अफ द पार्लियामेन्ट, द लोकसभा एन्ड राज्यसभा होइन। सिक्स सेड्युलको एउटा बिल थियो, पिआरएस लेजिस्लेसनमा गएर हेर्नु सक्नुहुन्छ। अहिले दुइटै लेजिस्लेसन चाहिँ अब एउटा आनन्द पाठकको अटोनोमीको एउटा प्राइभेट मेम्बर बिलको एउटा ड्राफ्ट र यो सिक्स सेड्युलको चाहिँ अझै गतिलो, किनभने यसमा क्याबिनेट डिसिसन भएको, त्योभन्दा अगाडि स्टेट रेजोल्युसन भएको, ल मिनिस्टरको भेटिङ भएको, इन्ट्रोड्यु होम मिनिस्टरले बिल बनाएर इन्ट्रोड्युस गरेको र पार्लिमेन्ट लोकसभाले यसलाई पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा पठाएपछि पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीको ग्रिन सिग्नल भएको, अब तारतम्य भएको चिज त्यहाँ छ। तर हामीले कहिले पनि भनेको छैनौँ सिक्स सेड्युल चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसनको एउटा उयो हो। हामीले यति भनेको छौँ कि पर्मनेन्ट सल्युसन चाहिँ योभन्दा कम्ती चाहिँ हुनु हुँदैन भनेको छ। अब पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्डै हो। अब उनीहरूले के निकाल्छ? 21 अगाडि चाहिँ छलफल हुन्छ, छलफल हुनु पर्यो, डायलग प्रोसेस सुरु हुनु पर्यो, यही हो। अन्तमा के छलफल हुनुपर्ने? अन्तमा यही छ कि अब राजनीतिक माहौल परिस्थिति अब पहाडको तपाईँले भनेको जस्तो अब एउटा बदलिँदैछ, हावा बदलिँदैछ। मेरो यही गृहमन्त्रीसँग यही आह्वान छ कि चाँडोभन्दा चाँडो गोर्खालाई पनि अब जस्तो तपाईँले लद्दाखीलाई बोलाउनु भयो, अस्ति भर्खर 26 कुरा हो, आजभन्दा सायद 4-5 अगाडि कुरा हो, त्यस्तै गोर्खालाई पनि माया गरिदिने, बोलाइदिने। गोर्खाले यत्रो सेक्रिफाइस गरेको छ देशको लागि, बिजेपीको लागि भन्दिनँ, देशको लागि, र गोर्खाको पनि न्याय, गोर्खालाई पनि न्याय हुनुपर्छ। हामी आशावादी छौँ कि बिजेपीले आफ्नो घोषणापत्रमा उल्लेख गरेको आफ्नो प्रतिबद्धता भन्छ कमिटमेन्ट होइन, त्यो चाहिँ पुरा गर्छ भन्ने, र अब पुरा नगरेको खण्डमा त अब त्यो अब राजनीतिक परिवेशहरू बदलेर जान्छ। कस्तो राजनीतिक परिवेश त्यो अलायन्स कस्तो भन्दा होइन, अलायन्सको कुरा नभए राजनीतिक परिवेश भनेको सबै आइहाल्छ टोटल। Trying to get help from the system. Become a little bit more active, and then started to see more people.